स्वदेश तथा विदेशमा रहे बसेका प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल राष्ट्रका निर्माता, नेपाली समाजका समन्वयकर्ता एवं एकताको धरोहर श्री 5 बडा महाराजा धीराज पृथ्वी नारायण शाह आम नेपालीका निम्ति श्रद्धा तथा सदा स्मृतिका व्यक्तित्व भइबक्सिन्छ। मौसुफको 304औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका उपलक्ष्यमा हामी उहाँलाई नमन गर्दै श्रद्धा सुमन अर्पण गर्दछौँ। जस्तोसुकै शक्तिसँग पनि सङ्घर्ष गरेर राष्ट्र एकीकरणमा सबै जात, सबै धर्म र सबै क्षेत्रका नेपालीको सक्रिय, सबल र सफल नेतृत्व गरेको शाहवंशीय राज संस्थाको इतिहास सबैका सामु छर्लङ्ग छ। नेपाली जनताको खुसी र समृद्धिलाई नै आफ्नो रुचि ठान्ने शाहवंशीय परम्परा रहँदै आएको छ। बडा महाराज धीराजको मार्ग निर्देशनको परिधिमा रही हामीले नेपाली जनको एकता र वृद्धिमा जोड दिँदै आएका थियौँ र छौँ। तर कालान्तरमा कतैबाट उत्पन्न अवाञ्छित भ्रमको चपेटामा देश पर्यो। झन्डै 2 दशक अघि शान्ति ल्याउँछौँ र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार हामीले श्री पेच र राजदण्ड, जनताको नासो, जनताकै सुरक्षित संरक्षणमा बुझाइ सहयोगी नियतका साथ राजकाजबाट बाहिरै रहेको सर्वविदितै छ। यो दायित्वबाट पलायन वा निषेधित राजनीतिका निम्ति कमजोरीको अनुमोदन थिएन, न त यो भावना आम जनतामा नै थियो। नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ। बडा महाराज धीराजबाट 22 वर्षको युवा अवस्थामै सुरु गरिबक्सेको एकीकरणको सफलता पछि आधुनिक नेपाललाई 4 वर्ण 36 जातको साझा फुलबारीको रूपमा चित्रण गरिबक्सेको थियो। यो मुलुक राजाको मात्र होइन, जनता र राजाको समान स्वामित्वको देश हो भन्ने सन्देश पनि दिइबक्सेको थियो। भाषण अनि जादु वा चमत्कारले यो देश बनेको होइन र बन्दैन पनि। सबै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिका रूपमा काम गरेको राज संस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख हुनै सक्दैन। सबै नेपालीले यो कर्तव्यबोध गरी पृथ्वी पथमा लाग्नु पर्दछ भन्ने हाम्रो धारणा र आह्वान पनि छ। नेपाली विश्वमा जहाँ रहे पनि
नेपाली मूलको भन्ने नै हुन्छ। त्यसैले राष्ट्रको प्रतिष्ठासँग नेपालीको प्रतिष्ठा पनि सँगै जोडिएको हुन्छ। मुलुक स्थायी वा अस्थायी रूपले छोड्दैमा देशसँगको सम्बन्ध तोडिन सक्दैन। देशबाट जनशक्ति पलायन हुँदै जानुले देशको भविष्यबारे निराशाको सङ्केत दिइरहेको थियो। अब पुँजी र पुँजीपतिहरू तथा कर्मवीर उद्यमीहरूको समेत पलायन हुनु थालेको छ। यो क्रमलाई तत्काल निरुत्साहित र नियन्त्रण गर्न सकिएन भने मुलुक असफलताको सङ्घारमा पुग्न सक्ने सम्भावनालाई लिएर हामी आहत भएका छौँ। बरामारा धिराजबाट स्वदेशको पुँजी पलायनमा रोक लगाउनु पर्ने पक्षलाई महत्त्वका साथ जोड दिबक्सी जनता सक्षम र बलिया भए मात्र देश बलियो हुन्छ भनी दिव्य उपदेशमा उल्लेख गरिबक्सेको छ। जब जब युवा पुस्ताको भावना, चाहना र आवश्यकताको सम्बोधन गरिँदैन तब तब असन्तोष पैदा हुन्छ, जसले विद्रोहको रूप पनि लिन सक्छ भन्ने सत्य नेतृत्वले हृदयङ्गम गर्नै पर्दछ। नेतृत्वले पटक पटक युवालाई प्रयोग मात्र गर्ने तर उनीहरूको आवश्यकता बुझेर काम नगर्ने प्रवृत्तिले युवामा असन्तोष जन्मेर देशमा जनधनको हानि भयो। जसरी भविष्यका कर्णधारहरूको ज्यान गयो त्यसले सबैलाई स्तब्ध बनाएको छ। युवाहरूमा भ्रष्टाचारप्रति असहिष्णुता र आइटी प्रतिस्पर्धामा अग्रताको जोश देखिनु उज्जवल भविष्यको सङ्केत हुन्। तर उन्नतिको गन्तव्यमा राजनीति चुक्यो भने अल्छीको सपना मात्र बन्न जान्छ। स्वचालित व्यक्तिले राष्ट्रको हित खोज्दै जान्छ, परिचालित व्यक्तिले अर्काको मित खोज्दै हिँड्छ। राष्ट्रिय सहमति बिना निकास खोज्नु समय खेर फाल्नु मात्र हो। समुन्नतिको यात्रामा सबै मिलेर अघि बढौँ। नेपालको संवेदनशील अवस्था र बदलिदो भू-राजनीतिक परिस्थितिलाई बुझ्न नसक्दा हामी मित्र राष्ट्रहरूको विश्वास र भरोसा गुमाउने अवस्थामा पुगेका छौँ। असन्तुलित बन्दै गइरहेको परराष्ट्र नीति र व्यवहारले राष्ट्रिय हितमा गम्भीर असर पुगिरहेको समयमा दिव्य उपदेश र बौद्धिक दृष्टिकोणहरूको महत्त्व अझ बढ्दै गएको छ। कतिपय देशले स्वार्थको लागि कुनै न कुनै सुरक्षा कवच खोज्दैछन्। हाम्रो देशको सही छहारी शान्तिको कवच हुनै पर्दछ। नेपाल निर्माणमा मार्गदर्शी र सेनापति बरामाराजा धिराजको विरासत र वंशका प्रतिनिधिका रूपमा मेरो भूमिका स्पष्ट रहेको छ। पृथ्वी पथले वकालत गरेको राष्ट्रिय स्वतन्त्रता सबै तहका भ्रष्टाचारलाई
दण्डनीय अपराध मान्ने र कसैप्रति घाह नराख्ने शान्ति क्षेत्र नेपाल नै हाम्रा अभिष्ट र माग चित्र हुन्। जनताको चाहनाबाट कझै निर्धारित हुनुपर्ने परिकल्पना पृथ्वी पथका मौलिक आकांक्षा हुन्। अन्तमा जनता र राजाले एकीकरण गरेर निर्माण गरेको नेपाल राष्ट्रको समग्र हितलाई आत्मसात गर्दै सबल राष्ट्र बनाउने महान कार्यमा सबैलाई जुटौँ र नेपाललाई फेरि उठाउँ। श्री गोरखनाथले हामी सबैलाई सत् बुद्धि दिउन्। जय नेपाल।